विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई आजको कक्षामा मैले स्वागत गर्दछु। तपाईहरू प्रत्येक दिन कक्षा 9 का विद्यार्थीहरूको लागि पाठ्य पुस्तकमा आधारित विषय वस्तुलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसको बारेमा राम्रोसँग अध्ययन गर्ने अवसर प्राप्त गर्नुभएको छ। र आजको कक्षामा हेर्नुहोस् त, यात्रा सुरु गरौँ का लेखक दुवसु छेत्री हुन् र त्यो कविताको वाचन गर्न गइरहेको छ भने यो वाचन गरिसकेपछि यसको मूल भावको बारे बताइनेछ, तर यसको व्याख्या पछि गर्नेछौँ। त आजको कक्षामा कविता गद्य कविता हो, यसलाई म थोरै बताउँछु र त्यसपछि वाचनमा जान्छु है त। कविताका दुईटा प्रकार भनेर मैले अगाडिको कक्षामा यहाँहरूलाई भनेको सायद यहाँहरूले सम्झाउनु भएको छ। त सम्झाउनु भएन भने पनि दुईवटा प्रकारमा विभाजन गरिन्छ भनेर मैले भनेको थिएँ। त्यो छ एउटा गद्य र अर्को पद्य। यो गद्य र पद्य दुईवटा कविता छन्। त यो कविता कस्तो कविता हो भने गद्य कविता हो। गद्य कविता भन्ने बित्तिकै छन्द नमिलेको, अन्त्यानुप्रास नभएको, मजाले भाका हालेर लय हालेर सरर भन्न नसकिने त्यस्तो खालको कविता गद्य कविता हुन्छ। तर गद्य कविता भित्र मर्म भने गहन हुन्छ। गद्य कविताले भन्न खोजेको कुरा बडो सान्दर्भिक हुन्छ, भित्र ओजिलो हुन्छ। जति गद्य कवितामा हामीले मर्महरू घुसाउन सक्छौँ, भन्न खोजेका कुराहरूलाई मजासँग हाल्न सक्छौँ, त्यति पद्य कवितामा अलि गाह्रो पर्छ। किनभने त्यसमा लय मिलाउन पर्यो, अक्षर सङ्ख्या बराबर हुनु पर्यो, अनि त्यसपछि गइसकेपछि छन्दमा लेख्नु पर्यो र अन्तिममा आउने वर्ण अथवा अक्षर एउटै हुनु पर्यो, अन्त्यानुप्रास मिल्नु पर्यो, माथिल्लो लाइन र तल्लो लाइन, माथिल्लो लाइन र तल्लो लाइन गरेर। त हामीले यो विषयमा बुझ्नुपर्छ। त गद्य कविता भनेको भावको ओज भएको ओझिलो कविता हो। गद्य कविता भनेको भन्न खोजिएको सन्दर्भको ओझिलो कविता हो। तर यसको पनि वाचन प्रक्रिया अरू कथा र निबन्धको भन्दा अलि फरक किसिमको छ यसको प्रक्रिया है। जुन कुरा मैले यहाँलाई आज यो वाचन गरेर सुनाउने कोसिस गर्छु, ध्यान दिएर सुन्नुहोला है त। अब कवितातिर हामी सुरु गरौँ। यात्रा सुरु गरौँ दुवसु छेत्री। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दै नाच्दै जहाँ रोकेका थियौँ सोरठीका ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छाड र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका
त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहानेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बुद्धि आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती, भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास बिउजिएका थियौँ त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जा घरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवालबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार, समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ राष्ट्र निर्माणको यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँलाई यो कविता वाचन गरेर सुनाएँ। कविता वाचन होला मेरो पनि लय कला शैली एकपट्टि छ होला, तर वाचन गर्ने गद्य कविताको पनि आफ्नो पक्ष हुन्छ, वाचन गर्ने आफ्नो शैली हुन्छ, जुन शैलीलाई ल्याउने कोसिस गरेँ। विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नु भएको छ र बुझ्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो यात्रा सुरु गरौँ कवितालाई मैले योभन्दा अगाडिको कक्षामा जुन भनेको थिएँ, हामी चेतनाको विकास भइसकेका हामी अब नेपालीहरू हिजो जो जहाँ जहाँ जस्तो अवस्थामा रहेको भए पनि अब हामी त्यो अवस्थामा रहने होइन। हामी विचारका परिपक्व भन्यौँ। आज पनि यो जात र त्यो जात भन्ने, यो धर्म र त्यो धर्म भन्ने, छर त तराईमा बस्ने मान्छेको हो भन्ने, लोसार त गुरुङको विशेष जातिको मात्रै हो भन्ने, कर्णाली प्रदेशतिर गाइने सुर के अरे जुन गौरा नाचिने गौरा नृत्यहरू जुन हुन् त्यो त्यताको मात्रै भन्ने, तामाङहरू नाच्ने तामाङ सेलो तिनको मात्रै हो भन्ने, शेर्पा जातिहरूको त्यो तिनको मात्रै हो भन्ने, जनै पूर्णिमा बाहुन जातिको मात्रै हो भन्ने, दसैँ तिहार एउटा विशेष धर्मको मात्रै भन्ने, त्यसमा हामी लाग्ने होइन। हामी आफ्नो संस्कारलाई छोड्दैनौँ, आफ्नो संस्कृतिलाई छोड्दैनौँ, तर हाम्रो सहभागिता सबै ठाउँमा एक भएर लाग्छौँ। न त्यहाँ बाहुन छ, न त्यहाँ छेत्री, न गुरुङ, न राई लिम्बू,
नकामी दमै सार्की पोडे कोचे मोचे धिताल धिमाल र्याउडे कुसुन्डा कुनै न कुनै जाति जेसुकै होस् सबै हामी एक हौँ। किनकि अब यो कुरा हामीले बुझिसकेका थियौँ। हिजो कसैले आफ्नो स्वार्थका निम्ति यो जात त्यो जात भनिदिए होला, यो धर्म गर्ने यो धर्म नगर्ने, यसमा सहभागी हुने यसमा सहभागी नहुने भनिदिए होला। तर आज हामीले त्यसलाई बुझिसकेका छौँ। त बुझिसकेपछि पनि फेरि हामी बुझ पचाउन हुँदैन। त्यसैले यात्रा यहीँबाट सुरु गरौँ, हातमा हात मिलाउँ, कस्यौँ र जहाँबाट राष्ट्रिय एकताको एकीकरणको निम्ति एकजुट भएर लागेका थिए नेपालीहरू, त्यसरी नै अब हामी जहाँ जहाँ रोकिएका थियौँ त्यहीँबाट सुरु गरौँ। नाम्चेका फेदीमा हुनेहरू नाम्चेका फेदीबाट सुरु गरौँ, हिमालको फेदीमा बस्नेहरू त्यहीँबाट सुरु गरौँ। हिजो गीत गाउँदा गाउँदै भाका रोकिएकाहरूले अब भाका त्यहीँबाट सुरुवात गरौँ, पछाडि फर्कने होइन, त्यहीँबाट सुरुवात गरौँ। हिजो जुन ठाउँमा जुन भन्ज्याङ र चौतारीमा बसेका थियौँ त्यही भन्ज्याङ र त्यही चौतारीबाट हामी अगाडि बढौँ। हिजो जुन ठाउँमा हामी बोल्दा बोल्दै रोकिएका थियौँ त्यो रोकिएको बोलीबाट नै सुरुवात गरौँ कि अब राष्ट्र निर्माण गर्ने हो भने चेतनाको विकास भइसक्यो। त्यसैले अब हामी त्यहीँबाट अगाडि बढौँ, पछाडि फर्किने कोसिस नगरौँ। हिजो के भए, हिजो कसले के भन्यो, हिजो कसले कसलाई कस्तो खालको टिको लगाइदियो, हिजो कसले कस्तो खालको कसलाई कुन खालको कलङ्क भनेर भनिदियो, हिजो कसले तँ तलको म माथिको भन्यो, हिजो कसले कहाँ के गरिरह्यो, ती कुरा सबै बिर्सौँ। अब हामीले सम्झनु पर्ने कुरा विचारको परिपक्वता छ। त्यसैले हिजो जहाँ जसले जे भनेको थियो त्यहीँबाट हामी सुरुवात गरौँ। अब एकता भएर अगाडि बढौँ, नवराष्ट्र निर्माणका निम्ति यात्रा सुरु गरौँ। कविताको भाव कस्तो रहेछ बुझ्नु हो। तपाईँ हामी जुन ठाउँमा रोकिएका थियौँ, बाध्य भएर रोक्ने बनाइएको थियो, त्यही ठाउँबाट अब हाम्रो जीवनको यात्रा सुरु गर्नुपर्छ भन्ने कुरालाई यसले दिन खोजेको छ। त विद्यार्थी भाइ बहिनीहरू, म कविताको मूल भावलाई यसरी यहाँको बिचमा प्रस्तुत गरेँ। अब मैले कविताका प्रत्येक अनुच्छेदलाई व्याख्या गर्नको निम्ति गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। र त्यहाँ भएका गाह्रा शब्दहरू कुनै छन् भने तपाईँले मैले पढ्दै जाँदा र मैले भन्दै जाँदा म त्यसको बारेमा बताउँदै जाँदा त्यसको ठ्याक्कै कपीमा टिपिहाल्नु होला है, नत्र भने तपाईँ पछाडि गर्नुहुन्छ। त म सुरुवात गरेँ पहिलो अनुच्छेदमा। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। जीवनका थुप्रै सङ्घर्षहरू गरिए, देशमा विभिन्न कालखण्डमा विभिन्न जात जातिले, विभिन्न चाहिने वंशले, विभिन्न शासकहरूले देशको शासन सत्ता आफ्नो हातमा लिए, तर पनि जनताले जनताको अनुभूति गर्न पाएको थिएन। त्यसैले आज बल्ल घाम उदाएको छ, देशमा प्रजातान्त्रिक गणतन्त्र आएको छ। त्यसैले अब हामी त्यहाँबाट चाहिने हिजोदेखि गर्न खोजेका कुराहरू, जनताको हातमा ल्याउन खोजेको अधिकारहरू अब लगभग गर्न सक्ने हो भनेदेखि त्यो समय आइसकेको छ। बिहान भएको छ, भर्खर उज्यालो भएको छ, किनभने अब हामी त्यो केन्द्रमा टेकेका छौँ। किन जहिले पनि दिन हुनको निम्ति बिहान हुनै पर्छ। त त्यहाँबाट हामी आइपुगेका छौँ कि हाम्रा ती पुराना कालखण्डहरू, पुराना चाहिने भएका ती जति पनि अन्धविश्वास, कुरीति, रूढिवादी कुसंस्कारहरू र जति पनि शासकहरूले बनाएका पर्खालहरू थियो त्यसलाई तोड्दै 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 हामी अब जनताको बिहानीमा आइसकेका छौँ र हाम्रो बिचमा त्यो आइपुगेको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। हो, यहाँबाट अब हामी सुरु गरौँ। हिजोका ती विकृति र विसङ्गतिहरूलाई छोडेर यहाँसम्म आइपुगेका हामीले यहीँबाट हाम्रो अब अगाडि बढ्ने सुरुवात गरौँ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। हिजोसम्म हामीलाई पानीले रुझाउँछ कि भन्ने डर थियो, पानी ठुलो परेर भेलले बगाउँछ कि भन्ने डर थियो, अथवा हामीलाई ठुलो पानी परेर एउटा भेलले बगाएर एउटा कुनामा लगेर सदाको लागि थन्काइदिन्छ कि भन्ने डर थियो। अब पानी पनि रोकियो।
पानी रोकिएपछि भेल आउँदैन, भेल नआएपछि कसैले बगाउन सक्दैन। त्यसैले अब हाम्रो यात्रा यहाँबाट सुरुवात गर्नुपर्छ, किन पानी रोकिएको छ। आस्थाको डुकटुकी बाल्नुपर्छ। अब हामीले उज्यालो छर्नुपर्छ। अब हामी आस्था लिएर, विश्वास लिएर अगाडि बढ्ने हो। हिजोका कुराहरू, हिजोका शासकहरू, हिजोका प्रशासकहरू, हिजोका चाहिँ शासन सत्ताहरू, सारा चिजहरूलाई, ती प्रखालहरूलाई तोड्दै छिचल्दै यो बिहानीसम्म आएका। अनि केही हुन्छ कि कसैको बारेमा केही बोलेर अर्थ थुनिदिने हो कि देश निकाला गर्ने पो हो कि मृत्युदण्ड दिने पो हो कि, यस्तो खालको जुन चाहिँ नि हामीसँग भ्रम पनि थियो अथवा त्यो खालको पीडा थियो, त्यसलाई पन्छाएर अब हामी आस्थाको दियो। अब हामीलाई केही पनि हुँदैन। अब हामी हाम्रो देशको र जनताको लागि केही गर्नुपर्छ भनेर अगाडि लाग्ने बेला आएको छ। त्यो बनेको छ, त्यसमा लागि पर्यो। हाम्रो लागि उज्यालो हामी आफैले ल्याउने हो, हाम्रो लागि प्रकाश हामी आफैले ल्याउने हो। त्यसैले आस्थाको टुकी दियालो बालेर अगाडि बढौँ। मौसम बसन्तको छ। ऋतुहरू मध्येमा सबैभन्दा सुन्दर ऋतु हो वसन्त ऋतु। नेपालीमा 6वटा ऋतु छन्: वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु। त अब त्यो चाहिने यस्ता खालका ऋतुहरू 6 प्रकारका ऋतु छन्। ती ऋतुहरूमध्ये बडो सुन्दर ऋतु, न गर्मी न जाडो, न हुरी न बतास, न शिखरै भर्खर पालुहरू पलाउने, ढकमकहरू फुलहरू फुल्ने बडो आनन्दको ऋतु हो वसन्त ऋतु। त वसन्त ऋतु आएको छ हाम्रो छेउमा। यो सुन्दरता आएको छ, यसलाई मिस गर्न हुँदैन, यसलाई बिर्सन हुँदैन। ती कुराहरूको बारेमा हामी बुझ्नुपर्छ। त अब वसन्त ऋतु आएको छ भने मन भित्रभित्रै खुसियालीको कुराहरू गुनगुनाउँदै हामी हिँड्नुपर्ने हुन्छ। वसन्त ऋतु आएको छ भने हामीले भित्रभित्रै आफू खुसी भएर अगाडि बढ्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यसलाई कविताले भन्न खोजेको छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू हुनुपर्छ। बल्ल अब मानिसहरू फक्रिसके, अब मान्छेले चेतना पाइसकेका छन्। अब जसरी लाली गुराँस ढकमक्क रातै फुल्छ नि, अब सबै जनता अब एक हुने बेला आइसक्यो। तर त्यसलाई एउटै मालामा उन्न कोसिस गर्नुपर्छ। अब फुटेर होइन, जुटेर। जुन बेलामा हामीलाई फुटाएर शासन चलाए, हामीलाई फुटाएर हाम्रै लागि अन्याय र अत्याचार गरे, हामीलाई फुटाएर हाम्रै लागि विभिन्न खालका कुराहरू गरे, आज त्यही कुराहरू आज हामी एक भएर अगाडि जुन खालको कुरा भइराखेको छ त्यो विषयमा बुझ्नुपर्ने बेला आएको छ। त विद्यार्थी भाइ बहिनीहरू, त अब तिमीलाई एक ठाउँमा बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यो अनुच्छेदमा राखिएको छ। त यात्रा सुरु गरौँ भन्ने कविताको पहिलो अनुच्छेद यति मैले यहाँको बिचमा राखेँ। यस पछाडिका अन्य अनुच्छेद लिएर म अर्को कक्षामा उपस्थित हुनेछु। त यहाँले यो कविताको मूलभाव पक्कै बुझ्नुभयो, कविताले दिन खोजेको कुरा बुझ्नुभयो, यसको वाचन कसरी गर्ने त्यो पनि बुझ्नुभयो। आजका कक्षामा यी कुराहरू यहाँको बिचमा राखेँ, यहाँले राम्रोसँग सुनिदिनु भयो। धन्यवाद।